नचाहेरै कोही पनि नाशमा त जान चाहँदैन नि। तर गल्ती गरिहाल्यो, गल्ती गरेपछि जीवनमा यस्ता भारीहरू आए, यस्ता साङ्लाहरूले बाँधिएको छ। यो साङ्ला टुटाउनको लागि चर्चमा अनुशासन भन्दा पनि अनुग्रहको आवश्यकता देखिन्छ। बाबा टीकाको चिन्ता किन गर्नुहुन्छ? हृदयमा यीशुको विश्वास गर्ने चिन्ता गर्नुहोस् भन्दाखेरि नेपालबाट नि धेरैले आक्रमण गरे उसले त टीका लाउँदा पनि हुन्छ भन्छ भनेर। तर मुख्य व्यक्ति हो हाम्रो चिन्ता भनेको त्यो निधारमा के लाग्छ भन्दा पनि त्यो व्यक्ति नै हो। त्यहाँसम्म पवित्र आत्मा हामीमा त्यस्तो किसिमले बास बस्नुहुन्छ कि हामी जान हाम्रो उपस्थिति नै काफी छ त्यहाँ। यो हो वास्तविक आत्माले अभिषेक भएको व्यक्तिको सेवकाई। परमेश्वर पिता, हामी यो समय विभिन्न स्थानबाट यस किसिमले भेटघाट र छलफलका कुराहरूका साथसाथै एकअर्कासँग चिन्जान हुने मौका दिनुभएको लागि धन्यवाद चढाउँदछौँ। विशेष गरी कमल भाइ र रविन भाइलाई तपाईँको हातमा राख्दछौँ र हाम्रो यो कुराकानी छलफलबाट तपाईँको महिमा भएको होस् र तपाईँका मानिसहरूमा उत्साह आएको होस् र यो सुरुदेखि अन्तसम्म यो कार्यक्रमलाई तपाईँको हातमा राख्दै बिन्ती प्रार्थना गर्छौँ प्रभु येशूको नाउँमा। हुन्छ। पास्टर भोजराजबाट तपाईँलाई प्रोग्राममा स्वागत गर्न चाहन्छौँ। धन्यवाद। यो कार्यक्रममा यस किसिमले कुराकानी गर्ने मौका प्रभुले जुटाउनु भएको लागि म धेरै खुसी छु। अनि साँच्चै नै तपाईँले म अमेरिका 2009 को अन्तिमतिर आउँदाखेरि हामीले युट्युबमा मेसेजहरू, केही क्वेसन मेसेजेसहरू सुन्न पाउँदाखेरि तपाईँको नाम झल्किन्थ्यो त्यतिखेर। अनि को हुनुहुँदो रहेछ भनेर म सोच्थेँ। सानै उमेर थियो मेरो पनि। तर अब एक्ज्याक्टली थाहा थिएन। अब त्यतिखेर कम्युनिकेसन त्यति साह्रो ठुलो थिएन। अब फेसबुकहरूमा पनि त्यति साह्रो हेलमेल नभएको हुँदाखेरि चाहिँ को हुनुहुन्छ भन्ने चाहिँ लागिरहेको थियो। अनि तपाईँसँग यसरी एकदमै प्रत्यक्ष रूपमा यसरी जुमद्वारा भेट्न पाउँदा एकदमै खुसी भएको छ पास्टर। हो, म 2006 को अन्त्यतिर युट्युबको परिचय मैले पाएको थिएँ र 7बाट सानो मेसेजहरू हाल्न थालेको थिएँ र सायद त्यतिखेर यस्तो प्रकारले यो अनलाइनले हामीलाई सेवा गर्नको लागि साथसाथै एक अर्कासँग परिचय गर्न सजिलो होला भन्ने सोचेको पनि थिएन। तरै पनि जेसुकै होस्, अब यो अनलाइनको संसारमा मसँग भएको सन्देश हालिदिन्छु, जस कसैलाई आशिष मिलोस् भन्ने आशाले। त्यो कुनै प्रोफेसनल छैन, मसँग एउटा क्यामेरा पनि थिएन त्यतिखेर, भर्खरै साधारण किसिमले त्यहाँ प्रस्तुत गरेको थिएँ र भाइहरूसम्म पुगेको सुन्दा खुसी लाग्छ। हजुर, धेरै धन्यवाद पास्टर बुवा। यसरी साँच्चै नै म आफै पनि तपाईँको एक दुईवटा लेखहरू मैले पढेको थिएँ तपाईँको, अनि जसले चाहिँ एकदमै कन्भिक्ट हुन्थ्यो क्या त्यो तपाईँको लेखहरू पढ्दाखेरि। अनि तपाईँको त्यो स्पेसली अब अझै पनि रिमेम्बर छ त्यो कुराहरू। तपाईँले एउटा लेख्नु भएको थियो लेख, धन्य क्रिस्चियन विश्वासी भन्ने। अझै पनि त्यो कुरा यस्तो छ पावरफुल। अब तपाईँले त्यो कति अब त्यो समयमा लेख्नु भएको, तर स्टिल हाम्रो चर्चेसहरूमा त्यो कुराहरू देखिरहँदाखेरि, त्यो साँच्चै नै जिनुइन कुराहरू चाहिँ देखिरहँदाखेरि एक प्रकारले कसरी हुन्छ होला चेन्जेस, कति समय लाग्छ होला, हरेक कुराहरू भइरहेको छ। तर आशा छ आजको यो कार्यक्रमले हाम्रो दर्शकहरूलाई पनि अनि हामी आफैलाई पनि आज धेरै कुराहरूबाट जति पनि हाम्रो बन्डेजेसहरू छ, कतिवटा कुरा काहीँ न काहीँ लागेको त्यो ताला लागिरहेको कुराहरू चाहिँ चाबीले खुल्नेछ भन्ने आशा चाहिँ गर्दछौँ। थ्याङ्क यू भाइ। हो, त्यो कहिलेकाहीँ आफैलाई पनि सुरुका दिनमा जब मैले ख्रिस्टलाई विश्वास गर्दाखेरि यो मेरो आफ्नो अप्रोच नै कस्तो थियो भने अल अर नथिङ भन्ने हिसाबले, कि त विश्वलाई विश्वास गरेर पुरै गर्ने, नगर्ने भए गर्दै नगर्ने। अनि त्यो कन्भिक्सनबाट आएको कारण कहिलेकाहीँ चर्चभित्र भएका गतिविधिहरू देख्दाखेरि चित्त दुख्छ र जवान थिए, जोसमा होस हुँदैन थियो कहिलेकाहीँ। अनि त्यसले गर्दा धेरै पास्टर मित्रहरूको चित्त पनि मैले दुखाएको छु र पनि त्यो भित्रको त्यो धोको कि चर्चमा यस्तो होस् भन्ने मन अझै पनि छ भाइ। हजुर, तर साँच्चै नै त्यो कुरा त्यो लेखमा स्पेसली अनि अरू तपाईँको अब सर्मन्सहरूमा पनि
दाजुले भनिहाल्नु भयो एकदमै कन्भिक्टिङ। यो चाहिँ कति कुराहरू हामीले अनकही क्या भन्न नसकेको कुराहरू पनि तपाईँले प्रस्तुत गर्दाखेरि चाहिँ ओ वाउ समबडी कसैले न कसैले त्यो एक्सपिरियन्स गरेको रहेछ। अब हुन त तपाईँ उमेरमा पनि हामीभन्दा धेरै अगाडि हुनुहुन्छ, एक्सपिरियन्समा पनि धेरै अगाडि हुनुहुन्छ, अनि कसैले न कसैले अथेन्टिकली यो कुरा बोलिरहँदाखेरि चाहिँ वाउ देयर इज समवन, कोहीले न कसैले न कसैले त सत्य कुरा पनि तितो सत्यलाई पनि प्रस्तुत गर्नु हुँदो रहेछ भन्न त्यो थाहा पाउँदाखेरि चाहिँ एकदमै आई थिङ्क इट्स गन बी अल राइट भन्ने चाहिँ फिल आएको थियो वाचमा साँच्चै नै। थ्याङ्क यू भाइ। हो यो केही समय अगाडि मैले एकजना भाइलाई मेसेज पठाएको थिएँ कि आदर्शवादी आइडियलिस्ट बन्न सजिलो छैन, प्राग्मेटिस्ट पनि बन्नु नै पर्ने रहेछ जिन्दगीमा। तरै पनि हाम्रो क्रिस्चियन विश्वासलाई हाम्रो जुन आइडियल ख्रिस्टियस हुनुहुन्छ नि, आइडियलिस्टलाई प्राग्मेटिस्टमा परिणत गर्न धेरै मेहनत गर्नुपर्ने रहेछ र सत्यको बाटो अपनाउँदाखेरि एकल काटे चाहिँ भइदो रहेछ भाइ। सङ्घर्ष धेरै गर्नुपर्ने र नचाहँदै पनि कतिपय आलोचकहरू कमाइने, त्यसपछि वास्तवमा कसैलाई पनि छुच्चो बन्न त मन पर्दैन नि, तरै पनि देखेको कुरा बोल्न सक्नु। एकजना कनेडियन विद्वान हुनुहुन्छ नि अहिलेका पपुलर विद्वान जोर्डन पिटरसन, उनले यसरी भन्छन् कि मनमा लागेको कुरो भन्न नसक्नु मानसिक गर्भपतन हो रे। अनि त्यस किसिमले भाइहरूको सामनेमा जुन लेखहरू वचनहरू आउँछन् त्यसको पछाडिपट्टिको त्यो एउटा कन्भिक्सन के छ भने म यदि सत्यमा विश्वास गर्छु भने मैले बोल्नु पर्छ। तर मैले कुनै पनि अहिलेसम्म व्यक्ति विशेषमा कहिले पनि प्रहार गरेको मलाई लाग्दैन। सैद्धान्तिक कुरा गर्दाखेरि, डक्ट्रिनका कुरा गर्दाखेरि, कन्भिक्सनका कुरा गर्दाखेरि कहिलेकाहीँ हामीले सत्य बोल्दाखेरि चोरको खुट्टा काट भन्ने बित्तिकै मेरो खुट्टा नकाट पर्दो रहेछ। अनि एकपटक एकजना अमेरिकी पास्टर नै हुन्, उनले किताब पनि लेखेका छन्। कोरियामा भेट भयो एउटा सम्मेलनमा, अनि यस्तै किसिमको वर्कसपमा कुरा गर्दाखेरि नेपालको एउटा चर्च समुदायको बारेमा उहाँले निकै ठुलो च्याप्टर लेख्नु भएको थियो उनको किताबमा। अनि त्यसपछि मैले त्यो उहाँलाई देखाएर भने यो राम्रो छ, तर दुःख लाग्दो कुरो अहिले तपाईँ नेपालमा जानुभयो भने तपाईँले जति पनि लेख्नु भएको छ यसको नाम निशानै छैन नेपालमा, तर तपाईँको किताबमा यति राम्रो लेख छ। यो चाहिँ कस्तो किसिमले यस्तो भयो भन्दाखेरि मैले त्यतिखेर दुईटा शब्द प्रयोग गरेको थिएँ। तपाईँ र हामीले अहिलेसम्म कन्भिनियन्ट क्रिस्टियानिटीलाई अपनाइरहेछौँ, कन्भिक्टेड अथवा कन्भिक्सनको क्रिस्टियानिटी चाहिँ अझै नअपनाएको कारण तपाईँको डिनोमिनेसनले जुन प्रकारको व्यक्तिलाई उचाल्नु भयो हरेक तरहले, त्यो चाहिँ कन्भिनियन्ट क्रिस्टियानिटी थियो। तपाईँलाई कन्भिनियन्ट भयो, नेपालमा हाम्रो यत्रो चर्च छ, यदि चर्च भन्नुभयो, नेपाली पास्टरलाई पनि एकदमै कन्भिनियन्ट, अब सित्तैमा सबै कुराहरू पाइरहेछ, खाइरहेछ, लाइरहेछ, देश विदेश घुम्नु पाएको छ, भेरी कन्भिनियन्ट। तर कन्भिक्सन भएन। कन्भिक्सन नभएको कारण त्यो तपाईँको अहिले सबै पानीमा गयो भन्दाखेरि बिचरा साह्रै घोरिएर हो अब त्यो किताब मैले रिभाइज गर्नुपर्छ भन्ने खालका पनि पुगेका थिए। त्यो एउटा कन्भिनियन्ट क्रिस्टियानिटीले गर्दाखेरि कतिपटक कन्भिक्सनहरू ओझेलमा परेका छन्। अनि कन्भिक्सन बिना बोल्दा सेवा गर्दा सबै कस्तो हुन्छ, डिप्लोमेटिक प्राग्मेटिक बढी भइदिन्छौँ, हाम्रो आइडियलिजम सिद्धिन्छ। फास्टो यो कुन सालको कुरा थियो लगभग? यो 2006-07 तिरको कुरा थियो। 2006-07 है। अहिले हामी 2021 मा छौँ भन्दा पनि एक किसिमको सोच्नु है साँच्चै नै हो र भन्ने सोच्छ। तर यथार्थमा तपाईँले जुन कुरा अहिले भन्दै हुनुहुन्छ त्यो चाहिँ कति कुराहरू चाहिँ म्याग्निफाई भएको जस्तो पनि फिल भइरहेको छ मलाई चाहिँ। अब अमेरिकामा म आउँदाखेरि 16 वर्षको थिएँ, अनि अब नेपालमा छोड सेवाकाई गरेको 3 महिना भएको थियो मेरो। अनि अब
मेरो हृदय चाहिँ नेपालप्रति चाहिँ एकदमै के अरे तृषित थियो। म चाहिँ नेपालमै सेवाकाई गर्न चाहन्छु अथवा म नेपाली भाषी माझ नै सेवाकाई गर्न चाहन्छु भन्ने चाहिँ यङ एजमै थियो। तर फेरि अमेरिकामा आएर पढाइ छोड्ने यहाँकै गर्दाखेरि चाहिँ कता न कता आई निड टु क्या म अलिकति वाइड हुनुपर्छ होला मेरो अप्रोचमा भनेर चाहिँ त्यो कुराहरू भएको थियो। अनि फेरि पछिल्लो पटक नेपाली चर्चमा आबद्ध भएर काम गर्दाखेरि फेरि त्यो के अरे गेन भएको थियो। यस्तो भएको थियो कि नेपाली चर्चमा आउँदाखेरि वाउ रिभाइभ नै भएको थियो। म एक किसिमको त वाउ साँच्ची नै नेपाली कन्टेक्स्टमा पनि रहेछ नै अथेन्टिक क्रिस्चियन्सहरू भन्ने भएको थियो। तर फेरि त्यो केही समय लागेन त्यो चाहिँ पानीमा विलिन हुनको लागि। जसै मैले मानिसहरूलाई भित्री नजरबाट देख्दै गएँ चिन्दै गएँ। अब सबैलाई भन्न मिल्दैन तर कतिपय मानिसहरूमा चाहिँ त्यो किसिमको तपाईँले भन्नुभयो डिप्लोमेटिक एकदमै नट नेसेसरली कन्भिक्सन तर त्यो अघि तपाईँले हाइलाइट गर्नुभएको कुराहरू चाहिँ एकदमै प्रस्तुत भएको देखेँ। हामी लिगलिस्टिक फ्रेमवर्क पनि अझै कति कुराहरू अमेरिकामा पनि इम्प्लोय भएको देखेँ। अनि त्यतिखेर हुँदाखेरि चाहिँ ओहो साँच्ची नै मेबी वी आर मिसिङ समथिङ भन्ने पनि भएको थियो। अनि यसो सोचेँ साँच्ची नै यो ल्याक अफ विजडम पनि हो कि सायद हाम्रो नेपाली चर्चेसमा स्पेसली इन द चर्च कल्चरमा हिस्ट्री अब चर्च हिस्ट्रीको ज्ञानको कमले पनि हो कि त्यो कति कुराहरू इम्प्लोय गरेर चाहिँ मानिसहरूलाई एकदमै हुन्छ नि के भन्छ लिगलिस्टिक फ्रेमवर्कमा दिएर यु हेभ टु डु दिस यु हेभ टु ओबे दिस इफ यु डोन्ट देन तिमीहरू हामीसँग संलग्न हुन सक्दैनौ भन्ने खालको एकदमै त्यो हुँदाखेरि चाहिँ एकदमै मन रोएको थियो मेरो। तर अनि त्यही ज्वालामा एक किसिमको यो नेपाली क्रिस्चियन्सको लागि चाहिँ दाजु अनि हामी भएर चाहिँ एउटा यस्तो प्लेटफर्म क्रिएट गरौँ जहाँ चाहिँ हामीले गस्पललाई जस्ताको तस्तै प्रस्तुत गर्न सकौँ एक्ज्याक्टली भन्ने सिद्धान्तमा चाहिँ हामीले सुरु गरेको थियौँ। अनि साँच्चै यो कुरामा चाहिँ अब म दाजुलाई केही कुरा तपाईँलाई पनि एक्सपिरियन्स भएको कुराहरू सेयर गर्नुहोस् न अनि हामी अझै भित्र जाउँ न। साँच्चै नै पशुबाले भन्नुभएको कुराहरू र प्लस जस्तै तपाईँको जति पनि विशेष गरी वचनहरू म आफै पनि धेरै फलो गर्छु तपाईँको वचनहरू सुन्छु। अनि त्यस पछाडिबाट तपाईँले भर्खरै हितोपदेशको बिचमा तपाईँलाई साह्रो पनि पर्यो, बिचमा तपाईँलाई हेल्थ कन्डिसन त्यसको लागि अब हामी कनेक्सन नभएको कारणले तपाईँसँग कुराकानी गर्ने त्यो कुराहरू भएन। तर पनि हामीले तपाईँलाई प्रार्थनामा सम्झ्यौँ। अनि मेरो विशेष गरी मम्मी यहाँ जो हामी बसिरहेको छौँ मम्मी चाहिँ एकदमै तपाईँलाई फलो गर्नुहुन्छ। एउटै कुरा पनि छोड्नु हुँदैन। तपाईँले त्यो सिरिज जसरी तपाईँले हितोपदेशको बनाएर हाल्नुभएको थियो आउने बित्तिकै हेरिहाल्ने हितोपदेशको सिरिज अनि त्यो पनि अनि प्लस अनि तपाईँको त्यो अरू वचनहरू सुन्दाखेरि पनि यस्तो मलाई चाहिँ यस्तो खालको एउटा हृदय कन्भिक्सन हुन्थ्यो कि त्यो मलाई मात्र होइन काहीँ न काहीँ भइरहेको छ। अनि त्यस पछाडिबाट तपाईँले भन्दै गर्दाखेरि चाहिँ साँच्चै नै जेम्सको पुस्तक याकुबको पुस्तकले भने जस्तै होलाई हो भन होइनलाई होइन भन। दुईवटा कुरा चाहिँ होइन नि त यहाँ तिमीहरू हो पनि भन्दैनौ होइन पनि तिम्रो चिसो पनि छैनौ तातो पनि छैनौ यस्तो मन तातो त हुँदैन भनेर बाइबलले हामीलाई एकदमै याकुबको पुस्तकमा त्यो भन्दाखेरि कोही त होला भन्ने खालको हुन्थ्यो। अनि त्यसमा चाहिँ तपाईँलाई म देख्थेँ अनि जसले मलाई एकदमै उत्साह दिन्थ्यो। अनि त्यही प्रकारको एउटा ज्वाला चाहिँ बलिरहेको थियो नेपालबाट म आउँदाखेरि पनि। अनि कमलसँग जब हाम्रो मेरो आफ्नै व्यक्तिगत भेटघाट भयो उसमा भएको त्यो ज्वाला अनि एउटा प्रभुको लागि गर्ने अघि तपाईँले भन्दै हुनुहुन्थ्यो नि जवानीमा एउटा एक प्रकारको बल छ होइन, कतिजनाको मन दुखाइन्छ। अहिले हामीले त्यस्तै नै एउटा अवस्था भएर हामी अगाडि बढिरहेको छौँ जस्तो लाग्छ मलाई। अनि कतिजनाको हृदय दुखाइरहेको छौँ होला पशुको। तर पनि तपाईँ चाहिँ एकदमै हाम्रो लागि एउटा हामीले तपाईँले त्यो बोल्नुभएको वचन अनि त्यो जस्ताको तस्तै तपाईँले जुन वचनलाई प्रस्ट्याउनुहुन्छ अथवा प्रस्तुत गर्नुहुन्छ एकदमै त्यसले चाहिँ हामीलाई उत्साह गर्छ। थ्याङ्क यू भाइ। हो मलाई धेरै खुसी लाग्छ म पछि आउनुभएका मित्रहरूले पनि यस किसिमले परमेश्वरको राज्यको लागि भुकाएको तिर्खाएको र प्रभुको लागि म केही गर्छु भन्ने व्यक्ति देख्नु नै मेरो जीवनको सबैभन्दा ठुलो खुसीको क्षण हुन्छ। त्यो चाहिँ जुकै ठाउँमा हामी किन नहौँ यदि कुनै व्यक्तिमा साँचो प्रभुप्रतिको भोग र तिर्खा छ भनेदेखि
मलाई अरू केही पनि चाहिँदैन। र यस्तो किसिमको जवान व्यक्तित्वहरूले परमेश्वरको राज्यको लागि, त्यसपछि त्यसका साथसाथै आज त यहाँहरूको हातमा त कला पनि छ, सिप पनि छ, ज्ञान पनि छ, सम्भावनाहरू पनि छन्। देयर इज लट अफ पोटेन्सियल इन यु। अनि त्यो पोटेन्सियल माथि प्रभुप्रतिको भोक र तिर्खा हामीमा छ भनेदेखि द्याट इज समथिङ द्याट वी विल नट गेट एभ्रिवेयर। त्यसै कारण म धेरै खुसी छु भाइ तपाईँहरूको यो जमर्को देख्दा, तपाईँहरूले जुन कमल भाइले पठाएको मेसेजहरूमा पनि र तपाईँले गर्नुभएका एनिमेटेड भिडियो पनि म हेरेको छु र एकदमै भेरी भेरी प्राउड अफ यु। धेरै धन्यवाद। साँच्ची नै यो नेपाली क्रिस्चियन सर्कलमा पास्टर बाबु होइन, अब मिडियाको लाइन चाहिँ सायद हामी पनि नयाँ छौँ यसमा चाहिँ, त्यही भएर इनएक्सपिरियन्स एकदमै। हामीले चाहिँ सोचिरहेको थियौँ अब हामीले अब परमेश्वरको काम गर्दाखेरि चाहिँ क्या हो, अब चर्च लिडर्सहरूले, चर्चले नि एप्रिसिएट गर्छ भन्ने सोचेको थियौँ कति समयमा। तर विदिन अब त्यो चाहिँ कतिपय समयमा नट सो। अब त्यो चाहिँ अब विभिन्न रिजन्सहरू थिए, अब त्यो भन्न मिल्दैन। तर पनि त्यो अब त्यहाँनिर चाहिँ त्यो, अनि तपाईँले यो यसरी त्यो भन्दाखेरि चाहिँ वा ओके वी निड टु किप गोइङ भन्ने खालको चाहिँ साँच्चै नै यहाँनिर बिल्डअप ज्वाला पनि आइरहेको छ। यो एनिमेसन हामीले गर्नुको विशेष त कारण चाहिँ हामीले यसो सोच्यौँ कि ओके हाम्रो नेपाली चर्चेसहरूमा रिसोर्सको नाउँमा खासै बेसी केही पनि छैन। अनि बाइबल पढ्दाखेरि पनि कतिपयजनाले अब बाइबल पढ्नुहुन्छ तर त्यसको फेरि अर्थ पनि नबुझेको हो कि अथवा त्यसले भन्न खोजेको कुरा के हो भन्ने कुराहरू नबुझेको कारणले अलिकति ग्याप भइरहेको जस्तो। त्यसै कारणले हामीले एनिमेसनद्वारा चाहिँ सरल भाषामा 5-10 मिनट त्यस्तै समयमा चाहिँ प्रस्तुत गरौँ भन्ने सोचेर हामीले यो सुरु गऱ्यौँ। अनि साँच्ची नै अब तपाईँले जसै भन्नुभयो नि, हामीले नदेखेको मान्छेले पनि वा देखिरहेको छु गरिरहेको छु भाइहरू गर्नुहोस् भनेर मेसेज पठाउनुहुन्छ नि। वा ओके हामीले देखेको त छैनौँ तर पनि समवान इज गेटिङ ब्लेस्ड, यो हाम्रो कामले गर्दा ब्लेसिङ चाहिँ भइरहेको छ भन्ने भइरहेको छ। 2-3 महिना अगाडि म यो 2-3 महिना होइन 4-5 महिना भयो होला, एउटा मिसन सेन्टरमा मैले क्लास लिँदै थिएँ यहाँ। अनि नेपाली भाषामा होइन, त्यो हिन्दी भाषामा हो, तर त्यहाँ नेपाली विद्यार्थी पनि थिए। अनि र यहाँ आसाममा नेपाली पनि बुझ्छन् मान्छेहरूले। आसामी र नेपाली लगभग कसो कसै मिल्दो रहेछ, मलाई चाहिँ आउँदैन। अनि त्यहाँ म न्यू टेस्टमेन्ट सर्वे पढाउँदै थिएँ र त्यहाँबाट एउटा विद्यार्थीले सर हामीलाई यस्तो यस्तो भिडियो बनाइदिनुहोस् न भन्छ। कस्तो भिडियो भनेको त तपाईँको भिडियो निकालेर त्यो एनिमेटेड। सजिलो, यहाँले धेरै मेहनत गर्नुपर्ने भाइ, यो भिडियो बनाउने ज्ञान त मसँग छैन, तर तपाईँले हेर्नुभएको छ खुसी लाग्यो भनेर तिनीहरू हेर्दै थिए। एउटा मिसन सेन्टरमा हेर तपाईँको भिडियो, यसले एकदमै हामीलाई सजिलो भएको छ भनेर त्यो करिब 1 वर्षको ट्रेनिङ सेन्टरमा पढ्ने विद्यार्थीले त्यो हेर्दै थिए भाइ। वाउ, यो साँच्चै नै यो चाहिँ मेरो लागि चाहिँ एकदमै यो चाहिँ अब यसको मोलै छैन पास्टर। साँच्चै नै यो जुन कुरा भन्नुभयो, वाउ, यसले चाहिँ सबै मेहनतहरू स्याक्रिफाइसहरूलाई चाहिँ इट मेक्स सेन्स क्या, यही कुराले चाहिँ इट मेक्स सो मच सेन्स। हजुर, एकदमै धेरै धेरै उत्साह भयो पास्टरको यो कुराले। साँच्चै नै हामीले गरिरहेको समय कतिवटा समय यस्तो त्यो स्टिफनसको कुराहरू म उसँग गरिरहन्थेँ यो विषयमा। आमामा त्यत्रो जन्मिएदेखि लिएर पुरै प्रभुको आश्चर्य कर्मदेखि लिएर क्रुसमा चढेर अब हरेक बौरी उठेर स्वर्गारोहण भएर अब फेरि म आउँछु भने त्यत्रो भिजुअल देखाइदिँदाखेरि पनि अन्तिममा ढुङ्गा हान्न पो सुरु गरेँ। के भएको होला यो खालको एउटा त्यो खालको एउटा पर्सपेक्टिभ म उसँग सेयर गर्दै गर्दाखेरि। तर अन्तिममा स्टिफनसको एउटा शब्द चाहिँ के थियो भन्दाखेरि यिनीहरू के गर्दैछन् यिनीहरू जान्दैनन्, यिनीहरूलाई क्षमा दिनुहोस्। यही प्रकारको एक अर्कालाई हामी उत्साह दिँदै अगाडि बढिरहेको छौँ पास्टर बुवा। हामी नेपाली क्रिस्चियन स्कुल यही तौरले अगाडि बढिरहेको छ। तपाईँहरूको प्रार्थना यसरी नै पास्टर लिडर साथीभाइहरूले अनि परिवारले विशेष उत्साह दिनुहुन्छ, किनभने हामीले गरेको काम चाहिँ विशेष परमेश्वरलाई, तपाईँले भने जस्तै परमेश्वरलाई उचाल्नु हो, न कि कुनै सठिक एउटा व्यक्तिलाई, तर परमेश्वर चाहिँ हाम्रो कामबाट उचालिनुपर्छ भन्ने योजना हो। तर अब यो सबै कुराहरू ठिकै छ, ब्याक टु म पास्टर बुवाकोमै जानु पर्यो। अनि पास्टर बुवा, म तपाईँबाट फेरि 1-2वटा कुराहरू सोधेर अगाडि बढ्नु मलाई मन लाग्यो। तपाईँको सबैभन्दा फेभरेट बुक अथवा फेभरेट पुस्तक अहिलेसम्ममा? बाइबल त हामी अवश्य अब बाइबल त छँदैछ, तर त्यसबाहेक तपाईँले रेफरेन्स बुक्सहरू पढ्नु हुँदाखेरि
तपाईँको फेभरेट बुकबाट मलाई सुन्न मन पर्यो पास्टर बुवा। अब विभिन्न खालका किताबहरूले बेग्लै बेग्लै प्रभाव पार्छन् हाम्रो जीवनमा। म एउटा स्पिरिचुअल क्वेस्टमा लागेको मान्छे भएको कारण मलाई सबैभन्दा पहिलो प्रभाव पार्ने किताबमा जोन बनियानको पिलग्रिम्स प्रोग्रेस हो। त्यो किताबले नै मलाई वास्तविक क्रिस्चियन विश्वासको जरा गाड्न मद्दत गरेको थियो भने त्यसपछि जब बाइबल स्कुलमा पढ्दै गर्दाखेरि अर्कै उनको किताब हातमा पर्यो। त्यो चाहिँ हो ग्रेस अबाउन्डिङ टु द चिफ अफ सिनर्स। जोन बनियानकै आफ्नै जीवनमा क्रिस्चियन जीवनको एउटा सङ्घर्षमय चित्र, त्यो चाहिँ वास्तविक आफ्नो अनुभव उहाँले व्यक्त गर्नुभएको छ। पिलग्रिम्स प्रोग्रेस चाहिँ एउटा एलेगोरी मात्रै हो, तर ग्रेस अबाउन्डिङ टु द चिफ अफ सिनर्स वास्तविक क्रिस्चियन जीवनमा हुने कुराहरू, पापसँगको सङ्घर्ष जोन बनियानले कसरी गरेका थिए, त्यो किताबले धेरै पहिलादेखि नै मेरो जीवनमा असर गरेको छ भाइ। त्यसकारण अब त्यसै प्युरिटन किताबहरू धेरै छन् हामीलाई प्रभुको नजिक लैजान मद्दत गर्दछन्। र त्यस पश्चात मेरो आत्मिक जीवनमा अझ मद्दत गर्ने, जब म कहिलेकाहीँ निराश हुन्छु, कहिलेकाहीँ एकदमै दिक्क लाग्दाखेरि एउटा ब्रिटिस मिसनरी नै भनौँ, न्युजिल्यान्डमा झन्नै 19औँ शताब्दीको अन्त्यतिर उहाँ न्युजिल्यान्डमा सेवा गर्न जानुभयो। उनको नाम हो फ्रेङ्क बोरम। अनि उनको पहिलो किताब मैले पाएको थिएँ लगेज अफ लाइफ, जीवनको भारी। त्यो त्यसपछि उहाँले धेरै किताब लेख्नु भएको छ, छोटो छोटो किताबहरू छन्। जब तपाईँ म आत्मिक रूपले रुखो, एकदमै सुकेको, कहिलेकाहीँ सेवाकाईमा निराश हुँदाखेरि उनका किताब पनि म पढ्ने गर्छु भाइ। एफडब्ल्यू बोरम र जोन बनियान दुईजना हुन्। त्यसपछि अब त्यसमा तपाईँ थुप्रै अरू व्यक्तिहरू छन् जसको अहिले ठ्याक्कै नाम आउँदैन। तर साँच्चै नै मैले पनि जोन बनियानको पुस्तक पिलग्रिम्स प्रोग्रेस पढेको थिएँ। हामीलाई फर्स्ट सेमेस्टर सेमिनारीमा यहाँनिर म क्यालिफोर्नियामा अध्ययन गर्दाखेरि हामीलाई स्पिरिचुअल फर्मेसन क्लासमा चाहिँ त्यो पढ्नु भनेर भन्नुभएको थियो। अनि साँच्चै नै मैले बनियानको विषयमा सुन्न चाहिँ सुनेको थिएँ, तर नेभर ह्याड अब त्यसरी मैले पढ्न चाहिँ पढेको थिइनँ उहाँको पुस्तक। त्यो पढिसकेपछि त वाउ, क्रिस्चियन लाइफ साँच्चै नै अब उसको सेक्रिफाइस, उसले जसरी पर्सु गरेको छ अल द वे थ्रु, त्यो देख्दाखेरि चाहिँ वाउ, साँच्चै नै कस्तो अब जियो प्यासन त्यसको लागि चाहिँ, अब परमेश्वरको राज्यको लागि चाहिँ त्यो प्यासनेट एक्जुभरेन्स चाहिँ आफै नै आएको थियो। अनि त्यस्तै अरू अरू पुस्तकहरू पनि छन्, तर त्यो मलाई पर्टिकुलरली इन्ट्रेस्टिङ लागेको चाहिँ द लगेज अफ लाइफ भन्नुभयो होइन पास्टर बोरमले लेख्नु भएको। त्यसपछि अलिकति भनिदिनुहोस् न, त्यो हामीले क्रिस्चियन जगतमा मलाई किन इन्ट्रेस्टिङ लागेको भने चाहिँ हामीलाई कतिपय समयमा लगेज, स्पेसली नेपाली क्रिस्चियनमा चाहिँ मैले मेरो एक्सपिरियन्समा चाहिँ कस्तो फिल गरेको छु भने, कोही मान्छे थकित भएर, कोही मान्छे बोझले आएको छ भने एक किसिमको त्यहाँनिर ग्रेस चाहिँ अलिकति कम भएको हो कि जस्तो फिल गरेको छु मैले नेपाली जगतमा। कस्तो भन्दाखेरि चाहिँ अब ओहो यो गर्नु हुँदो रहेछ, यो गर्नु हुँदैन मात्रै भन्नुहुन्छ, त्यहाँबाट उता चाहिँ हेल्पफुल रिसोर्सेस पनि हुँदैन। अनि कतै न कतैसम्म त्यो मान्छेको बर्डनलाई चाहिँ इज गर्नुको सट्टामा चाहिँ बरु त्यो मान्छेलाई चाहिँ अझै गिल्टी फिल गराउने प्रतिक्रियाहरू पनि मैले कति कुराहरू मैले जान्नमा आएको छु। त्यसको विषयमा त्यो लगेज अफ लाइफ अनि अल्सो त्यसको विषयमा चर्चको एउटा रिस्पोन्सिबिलिटी हुन्छ नि, कोही मान्छे त्यसरी आउँछ भने कसरी हामीले डिल गर्नुपर्ने, स्पेसली एज अ पास्टर, तपाईँ त पास्टर पनि हुनुहुन्छ, त्यसको विषयमा अलिकति हामीलाई त्यो बुझाइदिनुहोस् न। हजुर, बोरमले यो गलातीको किताबबाट एकअर्काको भारी उठाऊ भन्ने उनको मुख्य थीसिस त्यहीँबाट लिनुभएको छ। र त्यहाँबाट उहाँले भन्नुहुन्छ हरेक मानिसको जीवनमा भारीहरू छन्। हामी जोसुकै किन नहौँ, हामी सबै थकित हुन्छौँ। अनि त्यसपछि हरेक व्यक्ति, उहाँले त्यो रबिन्सन क्रुसोको उदाहरण लिएर, हरेक व्यक्ति एउटा आइल्यान्डमा बसेको छ। हुन त भिडमा छौँ होला, तर
हामी आफ्नै संसार छ जो अरू कसैले बुझ्नै सक्दैन। yes मेरो दुःख, मेरो उदाहरणको लागि उहाँले भन्छ, मानिलिउँ हामी छिमेकी छौँ, तरै पनि हाम्रो संस्कृतिमा छिमेकीलाई तिम्रो ब्याङ्क एकाउन्ट कति छ भनेर कहिल्यै सोध्न सक्दैन। हजुर अनि यस्ता कतिपय कुराहरू छन् जो हामी कहिल्यै अरूलाई बताउन सक्दैनौँ र यो हामी आफै एक्लै बोकिरहन्छौँ। इन द मिड्स मानिसहरूको भिडमा मान्छे एक्लै हुन्छ र कतिपटक त्यसकारण भारी पनि आफै उठाइरह हुन्छ। र उहाँले फेरि अब त्यो न्युजिल्यान्डमा जाँदाखेरि, इन्डोनेसिया, विभिन्न आइल्यान्डमा त्यति बेलामा एउटा अङ्ग्रेजी शब्द छ, अहिले त त्यसलाई चलाउन मिल्दैन। चलाउँदाखेरि यतातिर त ठिकै छ, त्यतातिरको मान्छेलाई चाहिँ गाह्रो हुन्छ। स्याभेजेस भन्ने शब्द, स्याभेज पहिला पहिला जङ्गली जाति भन्छ नि हामीले, तर अहिले जङ्गली जाति भने मान्छेले ढुङ्गाले हान्छ। त उनले कसरी भनेको छ भनेदेखि, वाट इज द डिफरेन्स बिट्विन सिभिलाइजेसन एन्ड स्याभेजेस? स्याभेज कल्चरमा चाहिँ वी डोन्ट क्यारी इच अदर्स बर्डन, हामी एकअर्काको भारी बोक्दैनौँ। सर्भाइभल अफ द फिटेस्टको नियम लागू हुन्छ। त्यहाँ बिरामी भयो भने बाटैमा छोडिदिने है। अब त्यो अब केही हो, अब लडाइँमा इत्यादि गर्दैन, त्यतिकै छोडिदिन्छ। तर सिभिलाइज्ड सोसाइटीमा चाहिँ हामी आफ्नो बिरामी बुढापाकालाई त्यत्तिकै बाटोमा छोड्दैनौँ। अपाङ्ग भएर जन्मेको बालकलाई त्यतिकै मर्न दिँदैनौँ। कहाँबाट हामीले त्यो सिक्यौँ भन्दाखेरि उहाँले भन्नुहुन्छ, द ल अफ क्राइस्ट teaches us to carry each other's burden, एक अर्काको भारी बोक्नको लागि हामीलाई ख्रीष्ट येशूको व्यवस्थाले सिकाउने भएको कारण अनुग्रह त्यहाँबाट त्यहीँनिर आउँदछ। वी बिकम ग्रेसियस, एक अर्काप्रति हामी अनुग्रही बन्छौँ, किनभनेदेखि हाम्रो भारी कसैले बोकिदिएको छ। अनि मत्ती 11 को 28, 29, 30 पदबाट, कम टु मी अल हु आर हेभी एन्ड बर्डन्ड, मेरो सबै जो बोझले दबिएको म कहाँ आउँ भने, हाम्रो भारी कसैले बोकिदिएको महसुस छ, हामीसँग अनुभव छ। त्यसै कारण हामी अर्काको भारी पनि बोक्न चाहन्छौँ। यो उहाँले भन्छ यो अटोमेटिक हुनुपर्ने हो, आफै निस्किनु पर्ने हो। किनभनेदेखि हाम्रो भारी कसैले बोकिदिएको कारण अब अरू कुनै व्यक्ति थिचिएको दबिएको अवस्थामा हामी भेट्ने बित्तिकै हामी त्यो भारी उठाउन चाहन्छौँ। किनभने ल अफ क्राइस्ट, द ल अफ द स्पिरिट अफ लाइफ इन क्राइस्ट भनेर त्यसले हामीलाई त्यो गर्न सिकाउँछ। अब चर्चकै विषयमा कुरा गर्दा हो, चर्चमा कतिपटक मलाई यो मेसेजमा धेरै प्रश्नहरू आउँछन्, धेरै गुनासाहरू पनि आउँछन्, धेरै दुःखका कुराहरू पनि विश्वासी मित्रहरूले बोक्नु भएको छ। विशेष गरी चर्चमा यो दिदीबहिनीहरू बढी पीडित भएको म देख्छु। श्रीमानबाट, आफ्नो विशेष गरी नेपाली सोसाइटीमा, भारतमा यो सासू ससुराबाट, क्रिस्चियनभित्र नै त्यो पीडा धेरै देखिन्छ। अब म अनलाइनबाट काउन्सिलिङ गर्दा साध्य छैन, तरै पनि चर्चमा भारीले थिचिएका धेरै मानिसहरू छन्। यो एउटा महिला समुदाय धेरै थिचिएको छ, विशेष गरी नेपाली परिवेशमा। लोग्ने डाँड खाने, रक्सी खाने, विश्वासी भएर पनि लोग्ने चाहिँ बिग्रेको, अनि लोग्ने बिग्रिरहेछ तर श्रीमतीलाई थाहा छ, तर त्यो कुरो बाहिर भन्न सक्दैन। भनिस् भने पक भनेर धम्की दिइरह। अनि दोस्रो पीडित पक्ष भनेको दुर्व्यसनमा परेकाहरू, जाँड रक्सीको लतमा फसेकाहरू, ड्रग्समा फसेकाहरू, कहीँ न कहीँ जीवनमा उनीहरूले गल्ती गरे। अनि त्यो गल्ती गरिसकेपछि अब चर्चले चाहिँ हेर्दाखेरि त्यस्ता व्यक्तिलाई उचाल्नुको सट्टामा झन् दबाइदिने, दुर्व्यसनमा लागेको, मतवालीपन, ड्रग्स हो, अब कोही कोही अब वेश्यावृत्तिमा लागेका पनि छन्। त्यस्ता व्यक्तिहरूलाई हामीले उठाउन अझै पनि सिकेका छैनौँ। जस्तै उदाहरणको लागि म धेरै वर्ष पहिला नेपालमा सेवा गर्दाखेरि हाम्रो चर्चमा एकजना दार्जिलिङको दाई हुनुहुन्थ्यो, जो एकदमै त्यो गाँजा खाएर जीवन बर्बाद गरिरहेका थिए, तर उनी प्रभुलाई साह्रै प्रेम गर्थे। अनि अब जति गर्दा पनि त्यो कुलतबाट चाहिँ उहाँले छुटकारा पाउनु भएन। पछि म नेपालबाट बाहिर भएपछि चर्चको भाइहरू, अब अरू पास्टरहरूलाई हामीले जिम्मा दिएर गएको थियौँ। म र मेरो श्रीमतीले त्यो चर्च छोड्यो भने हस्तान्तरण गरेको 1.5 वर्षसम्म पनि उहाँ आउने जाने गरिरहेको थियो, तर बानी सुध्रिएन, झन् उहाँ अब अलिक बिग्रिँदै गएछ।
पछि हाम्रो चर्चका अगुवा भाइहरूले अब चाहिँ तपाईँ चर्चमा नआउनुहोस् भनेपछि यो दाई ल ठिक छ तपाईँहरू चर्चभित्र आउन दिनुहुन्न भने म गेटमै घुँडा टेकेर प्रार्थना गर्छु भनेर गेटमा यो कुरो सुन्दाखेरि मेरो मुटु फुटेर आएको थियो। भने मानिस चाहेरै कोही पनि नाशमा त जान चाहँदैन नि, तर गल्ती गरिहाल्यो। गल्ती गरेपछि जीवनमा यस्ता भारीहरू आए, यस्ता साङ्लाहरूले बाँधिएको छ। यी साङ्ला टुटाउनको लागि चर्चमा अनुशासन भन्दा पनि अनुग्रहको आवश्यकता देखिन्छ। तर नेपाली चर्चमा सुरुमा चाहिँ अनुशासन, कसैले व्यभिचार गर्यो अनुशासन, जाँड सिकायो अनुशासन, यो गर्यो अनुशासन। अनुशासन चाहिन्छ, नत्र सोसाइटीमा फेरि अभद्रगोल त आउँछ। तर अनुग्रहमा त्यो हुनुपर्ने हो। अनुग्रहले अनुशासनलाई पनि कभर गर्नुपर्ने हो। त्यसकारण बोरमको किताब लगेज अफ लाइफ, उनी पनि अत्यन्तै मार्मिक हृदयस्पर्शी पास्टर हुन्। न्युजिल्यान्डमा त्यसपछि अस्ट्रेलियामा उनले धेरै ठुलो सेवा गर्नुभयो। उनका लेखहरू विश्वभरि फैलिए त्यति बेलामा। आजभन्दा 100 वर्ष अगाडिको कुरो गर्दैछौँ। हुन त उनी 1959 60 सम्म बाँचे। झन्नै 50-60 वर्ष। चार्ल्स स्पर्जनको अन्तिम विद्यार्थी हुन् उनी। अनि त्यस किसिमले तिनका किताबले मलाई धेरै मुटु छुन्छ भाइ। साँच्चै नै यो एउटा कुरा भन्नुभयो तपाईँले, के अरे डिसिप्लिनलाई पनि ग्रेसले अथवा अनुग्रहले कभर गर्नुपर्छ होइन। मैले चाहिँ कसरी ल्याङ्ग्वेज युज गर्थेँ भने चाहिँ जजमेन्टलाई चाहिँ लभले कभर गरेको हुनुपर्छ। अथवा फर्स्टमा चाहिँ कोही मान्छेलाई डिसिप्लिन गरिँदैछ अथवा जज गरिँदैछ भने द स्पिरिट अथवा हार्टको एटिट्युड चाहिँ लभ हुनु पर्यो, फाउन्डेसन चाहिँ लभ हुनु पर्यो। यदि मेरै जीवनमा पनि मैले महसुस गरेको छु, यदि मलाई कसैले डिसिप्लिन गर्दैछ अथवा मैले गरेका गल्तीहरू पोइन्ट आउट गर्दैछ, तर त्यो मानिसले चाहिँ मलाई प्रेमको भावना अथवा एटलिस्ट मलाई प्रेम गरेको मैले महसुस गरेको छैन भने चाहिँ मलाई त्यो जज अथवा जजमेन्ट अथवा त्यो डिसिप्लिन स्वीकार्न मलाई साह्रै गाह्रो हुन्छ। किनकि मैले लभै फिल गरेको छुइनँ नि त होइन। तर यदि त्यो मान्छेले चाहिँ मलाई प्रेम गर्छ अथवा मलाई साँच्चै नै मेरो बेस्ट चाहन्छ भन्ने मलाई फिल भयो भने चाहिँ त्यो मान्छेको जीवनै म त्यसको लागि चाहिँ मर्दिन्छु नै भने त्यस्तो खालको फिल आउँछ क्या। साँच्चै नै यो चाहिँ मेरो टेस्टिमनीसँग पनि थाहै हुन्छ जस्तो लाग्छ। पास्टर बाबु, नेपालमा हुर्किँदै गर्दाखेरि यस्तो परिवेशमा हुर्केको म चाहिँ शरणार्थी क्याम्पबाट आएको वहाँनिर नेपालमा आउँदाखेरि। अनि शरणार्थी क्याम्पमा त्यहाँनिर अहिले म सिक्दैछु। अहिले मैले क्लास थियो ओजी क्लासेसहरू लिँदै गर्दाखेरि, स्पिरिचुअल फर्मेसन क्लासेसहरू लिँदै गर्दा मेरो हार्ट कसरी फर्म भएको रहेछ, मेरो स्पिरिट चाहिँ कसरी फर्म भएको रहेछ, इभन एज अ यङ केड होइन, क्याम्पमा हुर्किँदै गर्दाखेरि कसरी फर्म भएको रहेछ भन्दाखेरि त वाउ, कस्तो ब्रोकन कन्डिसनबाट चाहिँ आएको रहेछु। त्यही ब्रोकननेसमा चाहिँ जब परमेश्वरको सुसमाचार चाहिँ मेरो हृदयमा आयो, त्यहाँ चाहिँ परमेश्वरको कन्डेमनेसन होइन, परमेश्वरको जजमेन्ट होइन, तर परमेश्वरको प्रेमले जित्यो मलाई। अनि जब मलाई परमेश्वरको प्रेमले जित्यो, त्यहाँबाट मलाई आई डिन्ट केयर। हुन त अब परिवारले त ब्राह्मणको छोरा यसो गर्नु हुँदैन, चर्च जानु पनि हुँदैन भन्ने कुराहरू गर्नुहुन्थ्यो। तर पनि नो, परमेश्वरले मलाई प्रेम गर्नुहुन्छ। यस्तो प्रेम गर्नुहुन्छ कि उहाँको एकमात्र पुत्रलाई मेरो निम्ति के अरे पठाउनु भएको रहेछ भन्ने खालको त्यो एक किसिमको एकदमै कन्भिक्सन, अघि तपाईँले पनि युज गर्दै हुनुहुन्थ्यो, त्यो चाहिँ आएको थियो। केबाट भन्दाखेरि चाहिँ प्रेमबाट, अनुग्रहबाट। त्यो चाहिँ मैले जाने, त्यहाँबाट चाहिँ आई वाज रिसेप्टिभ टु के अरे डिसिप्लिन। त्यहाँबाट उता चाहिँ मान्छेले जे भन्नु ठिकै छ, परमेश्वरले प्रेम गर्नुहुन्छ, तर परमेश्वरले तिम्रो जीवनमा यस्तो यस्तो भएको चाहनु हुँदैन भन्दा ओके, बाइबलमा लेखेको छ स्पेसली भने त म त रेडी छु त्यो कुरा स्वीकार्न, म त्यो कुराबाट रिपेन्ट गर्न, पश्चाताप गर्न, म परमेश्वरमा अगाडि बढ्न चाहन्छु भन्ने त एकदमै रिसेप्टिभ। तर परमेश्वरको प्रेम अनि अनुग्रहले त त्यहाँ मलाई जित्यो नि त फर्स्ट त। त्यो चाहिँ एकदमै इम्पोर्टेन्ट लाग्छ। तपाईँलाई कस्तो लाग्छ दाजु त्यो प्रेम? पास्टरले पनि भनिरहनु भएको थियो अनुग्रह, जसरी उहाँ दाईको कुरा पनि गरिरहनु भएको थियो, चर्चकै गेटमा पनि घुँडा टेकेर भने म प्रार्थना गर्छु, त्यो के भइरहेको थियो त्यो सिचुएसनमा? तपाईँलाई कस्तो लाग्छ? एकदमै
म त हरेक कुराहरू अहिले अब पास्टरबालाई एकदमै आदर गर्छु अनि त्यो कुराहरू सुन्दै गर्दाखेरि मलाई हरेक मेरो जीवनको पनि एउटा एउटा पलहरू सम्झिरहेको थिएँ मैले सुरुमा त्यो भन्दै गर्नु हुँदाखेरि मैले मेरो बुवालाई सम्झिरहेको थिएँ, मेरो मम्मीलाई पनि सम्झिरहेको थिएँ। म आफै पनि त्यो बाटोभरि हिँड्दै गर्दाखेरि मैले जब फर्स्टचोटि पहिलोपटक जब मण्डलीमा बुवा मम्मीलाई उहाँहरूले विश्वास गर्नुभएको थियो, जाउँ चर्च होइन, लेट्स गो, तपाईँहरूले विश्वास गर्नुपर्छ भन्ने छैन, तर एकचोटि इन्भाइरोमेन्ट वातावरण मण्डलीको बुझ्नु नि त, तपाईँको छोरा किन गएको होला, तपाईँको छोराले किन यस्तो गरेको होला, त्यही बुझ्नलाई मात्र भयो नि, जाउँ न त भनेर एउटा उहाँहरूलाई चर्च विश्वास गर्नुभन्दा पनि मलाई चाहिँ जज गर्नुहोस् न त भन्ने हिसाबले मैले उहाँहरूलाई सुरुमा त्यस्तो तरिकाले लिएर गएको थिएँ। अनि त्यसरी जब लिएर गएँ, पास्टर राजु सुन्दास हुनुहुन्छ नेपाल जोरपाटीमा होसना चर्च, होसना मण्डली, अनि उहाँले दिनुभएको प्रतिक्रिया र अहिले तपाईँले भन्नुभएको कुरा एकदमै म्याच गर्यो। अहिले उहाँले त्यतिखेर मेरो बुवाले खानेकुराहरू अब भन्नु पर्दाखेरि चुरोटहरू, खानेकुराहरू सबै कुराहरू खानुहुन्थ्यो। मम्मीले सिन्दुर पनि मजाले लगाउने, माथिसम्म लगाउने, अनि पुरै अब हाम्रो हिन्दू परिवेश होइन, त्यही प्रकारको झल्किने ड्रेसहरू लिएर लगाएर जानुभएको थियो। अनि जब पास्टरसँग अगाडि भेटघाट भयो, कुराकानी गर्दै जाँदाखेरि पास्टर राजुले केही गर्नु भएन, उहाँले भन्नुभयो, मलाई तपाईँलाई देखेर उहाँलाई भन्नुभयो, मेरो मम्मीलाई पहिला भन्नुभयो, तपाईँलाई मलाई देखेर एउटा एकदमै भित्रबाट एकदमै खुसी लागेर आयो। म तपाईँलाई, उहाँले 50 रुपियाँ, आइरन मलाई त्यो रिमेम्बर चाहिँ छैन, मलाई त्यो कति दिनुभयो के दिनुभयो थाहा छैन, तर 50 रुपियाँ कि सायद 100 रुपियाँ हो। उहाँले निकालेर के भन्नुभयो भने, यो लिनुहोस् मम्मी, तपाईँले सिन्दुर यहाँसम्म लाउनु हुँदो रहेछ, अब अर्कोचोटि आउँदा अलिक लामो लगाएर आउनु होला, यो पोते अलिकति कम्ती छ भने बरु अर्कोचोटि अलिक झल्किने लगाएर आउनु होला, यो चर्च चाहिँ तपाईँको लागि स्वागत गर्न तयार छ भन्नुभयो। अनि फेरि बुवालाई फेरि अर्को पैसा निकालेर बुवालाई दिनुभयो, तपाईँले कति चुरोट खानुहुन्छ सोध्नु भएको थियो उहाँले। अनि 1-2वटा दिनमा 3-4वटा कस्तो कस्तो उहाँले त्यतिखेर भन्नुहुँदाखेरि अब चाहिँ एकबाटै खानुहोस् तपाईँले। अनि त्यो पैसा दिनुभयो। जब त्यो घरमा पुगिसके पछाडिबाट त्यतिखेर मलाई चाहिँ एकदमै रम्बल भयो, के गर्नुभयो पास्टरले, यो अचम्मै गर्नुभयो, यस्तो त मैले एक्सपेक्ट गरेको थिइनँ होइन। अनि जब घरमा पुगेपछि बुवाले र अनि मम्मीले भन्नु, कस्तो खालको पास्टर, चुरोट खानु भनेर पैसा दियो त मलाई, अनि कस्तो खालको पास्टर, सिन्दुर लाउनु भयो। तर मलाई त भेट्न साह्रै मन पर्यो, अर्कोचोटि पनि जान्छु म। त्यहाँबाट प्रोसेस उहाँले, अनि अहिले बुझ्दै जाँदाखेरि तपाईँले भन्नुभएको कुरा, उहाँले सुधार्नु भन्दा पनि उहाँलाई चाहिँ उहाँले जित्न खोज्दै हुनुहुन्थ्यो, अनुग्रह प्रेम देखाउन खोज्दै हुनुहुन्थ्यो भन्ने कुरा अहिले म थाहा गर्दैछु। अनि त्यो कुराले गर्दाखेरि अहिले प्रभुलाई महिमा पनि भएको होस्, सबै परिवार अहिले विश्वासमा आउनु भएको छ, सबैजना अहिले प्रभुलाई पाउनुभयो। अनि त्यो कुरालाई चाहिँ मलाई झल्काइरहेको थियो पास्टरबा, त्यो कुराले। त्यो डुज एन्ड डोन्ट्स पहिला जब चर्चमा आउँछ नि, यो गर र त्यो नगर भन्ने बित्तिकै त्यसले हामीलाई फेरि ख्रिस्ट येशूको मर्मलाई नै हामीबाट ओझेलमा पारिदिन्छ। यो गर त्यो नगर भन्ने बित्तिकै ख्रिस्ट येशूलाई मान्छेले चिनिसकेपछि त टिका लाउने र नलाउने यो कसैले भन्नै पर्दैन नि, आफै हटेर जाने कुरा, अथवा चुरोट खाने नखाने। तर मुख्य कर्तव्य, हाम्रो कर्तव्य भनेको नै हामी चाहिँ आफू बाटोबाट अगाडिबाट हटेर ख्रिस्टलाई देखाउने हो, ख्रिस्टलाई चिनाइदिने हो, जस्तो सुकै व्यक्ति किन नहोस्। यदि त्यसले ख्रिस्टलाई चिन्छ भनेदेखि हाम्रो चर्चमा पनि यहाँ गुवाहाटीमा पनि त्यही टिका लाएर आउँछन् दिदीबहिनीहरू, र हामीले कहिल्यै भनेनौँ उहाँलाई यो निकाल्नुहोस् भनेर। अनि त्यसपछि कतिपटक अरू छिमेकी मण्डलीका कोही कोही मित्रहरूले थाहा पाएछन् फलानुको चर्चमा त टिका लगाएका पनि छन् भनेपछि त्यो एउटा क्रिटिसिजमको विषय बन्यो। ए फलानु पास्टरले त टिका लगाएर पनि आउँदा स्वागत गर्दो रहेछ, टिका लाउँदा हुँदो रहेछ भने। अब त्यस्तो प्रकारले जब हामी क्रिस्चियन विश्वासलाई प्रस्तुत गर्दछौँ, अनि एकपटक त मैले फेसबुकमा पनि ए बाबा टिकाको चिन्ता किन गर्नुहुन्छ, हृदयमा यीशुको विश्वास गर्ने चिन्ता गर्नुहोस् भन्दाखेरि नेपालबाट पनि धेरैले आक्रमण गरे मलाई, त्यसले त टिका लाउँदा पनि हुन्छ भन्छ भनेर। तर मुख्य व्यक्ति हो हाम्रो चिन्ता भनेको त्यो निधारमा के लाग्छ भन्दा पनि त्यो व्यक्ति नै हो। जसै तपाईँको पास्टरले त्यो एउटा उदाहरण देखाउनु भयो कि मानिस महत्त्वपूर्ण छ, उसले के गर्छ गर्दैन, कस्तो प्रकारको उसको रूप रङ छ त्यो होइन, त्यो भित्र भएको व्यक्तित्व नै महत्त्वपूर्ण। त्यसलाई हामीले छुन सक्यौँ भनेदेखि परमेश्वरको राज्य अवश्य पनि अगाडि जान्छ भाइ। साँच्चै नै
यो साँच्चै नै यो तपाईँहरूको त्यो टेस्टिमोनी त्यो गवाई सुन्दै गर्दाखेरि वाउ साँच्चै नै अब क्रिस्चियन जगतमा कसैले त्यो गरिरहेको देख्दाखेरि त वाउ त्यो त दिमागै कस्तो दोबार दिने एकदमै त्यो कन्फ्युज बनाइदिने खालको भयो नि त सिचुएसन तर साँच्चै नै येशू पनि त त्यस्तै हुनुहुन्थ्यो नि होइन बासुबा येशूको जीवनकालमा पनि पुजारीहरूको बिचमा यस्तो काम गर्नुहुन्थ्यो कि उनीहरू छक्क पर्दै यो कसरी हुनसक्छ कि यसले आफूलाई परमेश्वरको पुत्र भन्छ आफूलाई परमेश्वरसँग दाजी हिँड्छ यो को हो भनेर उनीहरूलाई त अब परमेश्वरलाई अब येशूलाई स्वीकार्न पनि गाह्रो भएको थियो नि त अनि मैले एक किसिम एउटा कुनै समयमा कहाँ फेसबुकै होला सायद एउटा आर्टिकल पढिरहेको थिएँ त्यहाँनिर चाहिँ भन्दै हुनुहुन्थ्यो कि यदि जिजस चाहिँ येशू अहिलेको जमानामा हाम्रो चर्चमा आउनु भने हामीले नै जिजसलाई सिकाउनु पर्छ अरे क्या कस्तो के हो भनेर यो चाहिँ वर्शिप सर्भिस हो यो चाहिँ अशरिङ टाइम हो यो चाहिँ प्रोजेक्सन यो चाहिँ वर्शिपको लागि यो आराधनाको लागि यो म्युजिक यो भनेर सिकाउनु पर्छ भन्दै हुनुहुन्थ्यो साँच्चै नै त्यो गर्दाखेरि मलाई कस्तो इट एक्चुअली स्ट्रक मी किनभने सायद त्यस्तो त भइरहेको छैन पास्टरबा तपाईँ त मिनिस्ट्रीमा धेरै समयदेखि लागिरहनु भएको छ एकदमै साँच्चै नै परमेश्वरको यो बोझलाई लिएर हिँडिरहनु भएको छ तपाईँलाई कस्तो लाग्छ हाम्रो चर्च एज अ होल स्पेसली नेपाली समुदायको चर्च कुन दिशातर्फ गइरहेको छ जस्तो लाग्छ तपाईँलाई हजुर भाइ चर्चको एउटा सङ्घर्ष जस्तै मैले त सुरुमै दुईवटा शब्द चलाएको थिएँ प्र्याग्मेटिजम र आइडियलिजम यो दुइटैको सङ्गम चाहिन्छ मिलन चाहिन्छ आइडियलिजमलाई मात्रै जोड दिएको खण्डमा फेरि हामी यो संसारमै बाँच्न सक्दैनौँ र यतापट्टि प्र्याग्मेटिस्ट मात्रै भइदियौँ भने हामी त्यसपछि एकदमै जता जता हावा लाग्यो त्यतै जाने भइदिन्छ अनि त्यस कारण चर्चको सङ्घर्ष कस्तो छ भने यो स्पिरिट एन्ड लेटर भन्ने छ नि त स्पिरिट एन्ड लेटर अनुग्रह र व्यवस्थाको जुन एउटा तालमेल हुनुपर्ने हो त्यो तालमेल मिलाउनको लागि कस्तो सङ्घर्ष छ भन्नुहुन्छ भने अहिले नेपाली चर्चको हिसाबले गर्दाखेरि नेपाली चर्च अझै पनि फाउन्डेसनल स्टेजमा छ पाइनियरिङ स्टेजमा छ अधिकांश पास्टरहरू अहिलेसम्म फाउन्डिङ पास्टरहरू नै छन् जसले त्यो चर्च सुरु गरेको अहिलेसम्म त्यही व्यक्ति नै पास्टर एकाध चर्चमा अहिले दोस्रो पुस्ताले हात जिम्मा लिएको भए पनि विशेष गरी बाहिरतिर चर्चहरू त झन् अहिले भर्खरै तपाईँहरू गएको 10-15-20 वर्षै भएको छ बाहिरतिरको चर्चहरू अझ पाइनियरिङ स्टेजमै छन् नेपालमा पनि त्यही स्थिति छ भारतको नेपाली चर्च चाहिँ अब पुरानो नै हो त यो पाइनियरिङ स्टेजमा भएको चर्चको एउटा फेज हुँदो रहेछ जहाँ चाहिँ फ्लेक्सिबिलिटी त्यो चाहिन्छ फ्लेक्सिबल हुनै पर्छ र तर त्यो फ्लेक्सिबिलिटीका साथसाथै अब त्यो चर्चले लङ लास्टिङ इन्फ्लुएन्स राख्ने हो भने इन्स्टिट्युसनलाइज पनि फेरि हुनुपर्छ इन्स्टिट्युसनलाइज त्यो चर्चको रूपरेखा त्यसको आधार पूर्वाधारहरू ठिक छैनन् भने भोलि त्यो फाउन्डिङ पास्टर जाने बित्तिकै फेरि त्यो चर्च त्यो कता कता हराउन सक्छ त्यो नहुनुको लागि इन्स्टिट्युसनलाइज्ड पनि हुनु नै पर्ने रहेछ त्यो प्र्याग्मेटिस्ट पनि आउनु नै पर्छ त्यसले गर्दाखेरि यो नेपाली चर्चको एउटा ठुलो चुनौती अहिले चाहिँ ट्रान्जिसनल फेजमा छ अब चाहिँ इन्स्टिट्युसनलाइज्ड भएर दोस्रो तेस्रो पुस्तालाई हस्तान्तरण हुने बेलामा अब कस्तो दिशा लिने हो यो चर्चले त्यो एउटा महत्त्वपूर्ण बाटो भएर हामी गइरहेछौँ र त्यति बेलामा यो इन्स्टिट्युसनल हुँदाखेरि फेरि आत्मिक कुरो पनि अनुग्रहका कुरा पनि हामीले बिर्सिन थाल्यौँ भने फेरि त्यो रिजिट भइदिन्छ यतापट्टि खालि आत्माको कुरा मात्रै गऱ्यौँ यता पूर्वाधारहरू केही पनि छैनन् भने भोलि गएर एउटा व्यक्तिले पाप गर्ने बित्तिकै डमाडोल त्यसपछि पास्टरले गएर व्यभिचार गरिदियो भ्रष्टाचार गर्यो थाहा पाएपछि त्यो खत्तम त्यसले गर्दाखेरि यो टेन्सन छ भाइ र बाइबल जहिले पनि टेन्सनमै अगाडि गइरहेको हुन्छ जस्तै बाइबल परमेश्वरको वचन भन्छु मान्छेले लेखेको हो टेन्सन बिट्विन डिभिनिटी एन्ड ह्युम्यानिटी अल द टाइम प्रभु परमेश्वर हुनुहुन्छ मानिस पनि हुनुहुन्छ देयर इज अ टेन्सन
त चर्च पनि अगाडि जान यो टेन्सन बिट्विन ग्रेस एन्ड ल, बिट्विन इन्स्टिट्युसनल एन्ड स्पिरिचुअल, यो ब्यालेन्स चाहिँ बनाउन सिक्नुपर्ने रहेछ। र आशा छ हाम्रो चर्चले त्यो समयमै सिक्छ होला। र यो डिनोमिनेसनल चर्चहरूको समस्या बढी नै इन्स्टिट्युसनल भइदिन्छ यिनीहरू, अनि जसको कारण स्पिरिचुअल एक्टिभिटी, इनोभेसन, अब इनोभेसन शब्द त त्यति चर्चको लागि राम्रो त होइन, तरै पनि चाहिन्छ। इनोभेसन बिना त संसारको नियम त के अरे, संसारको सोसाइटी, तपाईँको इकोनोमिक सिस्टम इनोभेसन बिना जाँदै जाँदैन। सबैले त्यही कुरो गरिरह भन्दै ऊ कृषि प्रधान देशहरू विकास नहुनुको कारण के, अहिलेसम्म गरिब देशहरू हुनु इनोभेसन भएन। अब इन्डस्ट्रियलाइज नेसनहरूमा इनोभेसन आयो अनि उनीहरू माथि गए। र त्यस्तै किसिमले इन्स्टिट्युसनल चर्चमा इनोभेसन पनि हुनुपर्छ। र पवित्र आत्मालाई काम गर्नको लागि पुरा ठाउँ चाहिँ त्यहाँ हुनुपर्छ। त्यो पवित्र आत्मालाई काम गर्नको लागि फेरि नेतृत्वको पनि त्यत्तिकै ठुलो जिम्मा हुन्छ। सुरुमा भाइहरूले एउटा कुरा भन्नुभएको थियो कि नेपालमा पनि अथेन्टिक क्रिस्चियनहरू छन् मात्र होइन, छन्। नेपाली क्रिस्चियन भनेको अहिलेसम्म मैले आज 4-5 वर्ष यहाँ आसाममा बस्दाखेरि म ठोकेर भन्न सक्छु, नेपालको जस्तो विश्वासी तपाईँले बाहिर अझै पाउनुहुन्न। अहिलेको नेपालको विश्वासी, म नेतृत्वको कुरा गरे होइन, नेपालको विश्वासी एकदमै जेन्युन विश्वासी हो, अथेन्टिक विश्वासी हो। तर समस्या चाहिँ नेतृत्वको हो। इट इज नट अ प्रब्लम अफ चर्च बिलिभर्स। यदि नेपाली चर्चमा समस्या छ भने यो नेतृत्वको समस्या हो, विश्वासीको समस्या होइन। विश्वासीहरू त जेन्युन छन्। उनीहरू हेर्नुहोस्, हामीले गाउँमा सुरुमा हाम्रो चर्चबाट भाइहरू गाउँमा चर्च सुरु गर्न जाँदाखेरि त्यो गाउँमा भर्खर विश्वास गर्ने परिवारलाई कति दुःख थियो। पानी बारेको, हेर्नुहोस्, पँधेरोमा पानी जान नदिने। एकचोटि एउटा विश्वासी मर्यो, दाह संस्कार गरेको 2 दिनपछि त्यो लास उखाडेर फालिदिएको। त्यस्तो दुःख कष्टबाट आउने विश्वासीहरू पनि टिकेका छन्। आज त्यो गाउँ पुरै विश्वासी छ। द्याट इज जेन्युन फेथ। यो चाहिँ देखावटी होइन। तर नेतृत्व चाहिँ कमजोर भइदिएको कारण आज हाम्रो चर्चले जुन प्रकारको इम्प्याक्ट संसारमा देखाउनु पर्ने थियो त्यो समले सकेका छैन। अब त्यसलाई भाइहरूले कसरी हेर्नुहुन्छ? हजुर, यो भन्दै गर्नु हुँदाखेरि मलाई एकदमै तपाईँले चाहिँ हृदयको कुरा फेरि पनि भन्नुभयो जस्तो लाग्यो पास्टर भाइ। यहाँनिर धेरै कुराहरू यस्तै भइरहेको छ। अनि मलाई जहाँसम्म लाग्छ जति पनि दर्शकहरूले अहिले हेर्दै हुनुहुन्छ उहाँहरूलाई पनि यो कुराहरूले छोइरहेको छ कि हो यो चाहिँ भइरहेको छ हाम्रो मण्डलीमा। साँच्चै यो अनस्पिकेबल ट्रुथ भन्छ नि, एउटा भित्र चाहिँ छ तर भन्न चाहिँ सकेको छैन भन्ने चाहिँ भइरहेको छ धेरैलाई। यहाँनिर म आफैले पनि महसुस गर्दै गरेको कुरा र धेरैवटा मिटिङहरूमा, लिडर्स मिटिङहरूमा म आफै पनि बस्दाखेरि कतिवटा ठाउँमा मलाई पनि शब्दहरू राख्ने भनौँ न मौकाहरू अब लिडर्सहरूले दिनुभयो। तपाईँलाई के लाग्छ हामी चर्च अब यस्तो अवस्थाबाट जाँदैछौँ अनि यो मेलमिलाप हुन सकेको छैन, अब हामी छुट्टिन जाँदैछौँ, 2 भाग हुँदैछ मण्डली, अनि यो विषयमा तपाईँलाई के लाग्छ, कस्तो तपाईँको प्रतिक्रिया के छ भन्दाखेरि तपाईँले अघि भन्नुभयो जस्तै मैले त्यतिखेर छुचो पनि भएँ होला, म सबैजनाको अगाडि छुचो भएँ। मलाई जे देखेँ मैले त्यतिखेर त्यही भने कि मैले साँच्चै तपाईँहरूले मेरो प्रतिक्रिया सुन्नुहुन्छ भने मन नदुखाउनु होला, तर एउटा कुरा भन्न चाहन्छु, समस्या चाहिँ विश्वासीमा छैन, समस्या तपाईँहरूमा छ भनेर भने मैले। अलिक ठाडो सुन्यो तर अप्ठ्यारो लागे तापनि मैले त्यतिखेर बोलिदिएँ पास्टर भाइ, मैले भनिदिएँ। अनि समस्या विश्वासीमा छैन, समस्या तपाईँहरूमा छ। त्यसैले यदि तपाईँहरूले मण्डलीलाई मिलाउन चाहँदै हुनुहुन्छ साँच्चै नै भने तपाईँहरूले आफ्नो मेरो गोरुको 12 टका भन्छ नि एउटा त्यो नेपालीमा, त्यो चाहिँ छोडिदिनुहोस्। किनभने यो मण्डली येशूको हो, तपाईँहरूको होइन। यो मण्डली यहाँ चाहिँ येशूलाई चाहिँ जन्माउनु जरुरी छ, हामी जन्मिनु जरुरी छैन यहाँनिर। त्यही भएर हामीलाई चाहिँ प्रभुले लिड गर्नुहुन्छ, प्रभुलाई लिड गर्न दिनुहोस् न मण्डलीलाई। सबैले आफ्नो ठाउँबाट तपाईँले आफ्नो तवरले गर्नुहोस् कामहरू। प्रभुले जुन छ नि त धेरै वरदानहरू छ, सबैजनाको आफ्नो वरदान प्रभुले भन्नुभएको छ, गिफ्टहरू छ होइन, लेट्स युज इट होइन। तर किन मै पास्टर हुनुपर्छ भन्ने छैन नि त। म पास्टर भइन भने चाहिँ चर्चमा म आदि यति लिएर जान्छु, म पास्टर भएन, त्यस्तो खालको एउटा मेन्टालिटी धेरैचोटि मैले देखेको छु। तर फेरि
वान एन्ड वान जब तपाईँ र म कुरा गर्छौँ त्यही व्यक्तित्व अथवा त्यो उहाँहरूसँग मैले धेरै महसुस गर्दाखेरि चाहिँ अब कस्तो खालको एउटा पाएको छु भने यो चाहिँ म होइन तर यसरी भएको रिजन चाहिँ धेरै आउँछ तर एक्चुअली देख्दै गर्दाखेरि यदि हामीसँग त्यस्तो छ म होइन तर अर्को हो भन्ने यदि सोच थियो भने मण्डली किन दुईटा भयो त बाबा भनाइ चाहिँ त्यो मण्डली किन दुईटा भयो त हामी मिल्नु पर्ने थियो त भन्ने खालको एउटा सोचाइ त्यस्तो लाग्छ मलाई अनि त्यो खालको एउटा वातावरण पनि मैले देखेको छु अनि धेरैजनाले आत्मा अब आत्माको कुरा अघि पासुबल पवित्र आत्मालाई काम गर्न दिनुहोस् पवित्र आत्माको कुराहरू धेरैजनाले पवित्र अहिलेको अब सिचुएसनमा आत्माले लिड गर्नुपर्छ परमेश्वर त्रिएक परमेश्वर हुनुहुन्छ भने हामी प्रचार गर्छौँ त्रिएक परमेश्वरलाई हामी विश्वास गर्छौँ अनि एउटाले पुरै आत्माको विषयमा मात्रै एकदमै अगाडि लिएर गएको गएछ अनि अर्कोलाई त्यताबाट चित्तै बुझ्दैन कि अनि यसुको विषयमा चाहिँ किन प्रचार नगरिरहेको यहाँ आत्मै मात्र कुरा अनि हो यो कुराहरूलाई चाहिँ हामीले मिलाउन ब्यालेन्स गर्न किन सकिरहेको छैनौँ जस्तो लाग्छ अनि यो विषयमा त्रिएक परमेश्वरको विषयमा पशुभा तपाईँलाई कस्तो लाग्छ यो धेरैवटा तपाईँले पनि एक्सपिरियन्स गर्नुभएको छ तपाईँले त धेरै मैले सुनेको पनि छु तपाईँले धेरै एक्सपिरियन्स पनि गर्नुभएको छ त्रिएक परमेश्वरलाई हामीले ठाउँ दिनुपर्ने अथवा धेरैवटा मण्डलीहरू सुनिन्छ नि होइन आत्मालाई काम गर्न दिनुपर्छ अथवा यसुको विषयमा मात्रै प्रचार गर्नुपर्छ अथवा पिताको यो त्रिएक परमेश्वरको विषयमा अलिकति रहेर पासुबा केही कुराहरू तपाईँले भनिदिनुहोस् न सृष्टिको सुरुबाटै र पुरानो सृष्टिमा र नयाँ सृष्टिमा पनि हामी त्रिएक परमेश्वरको काम देख्छौँ God spoke, Spirit was hovering. Yes. Where Father, Son, and the Spirit. We see in Genesis chapter 1:1. अनि त्यसपछि तपाईँ र मेरो नयाँ जन्म चाहिँ नयाँ सृष्टिको सुरुवात हो हुन त ख्रिस्ट येशूको फिजिकल शरीर रिजरेक्सन नै नयाँ सृष्टिको सुरुवात हो न्यू म्यान कसरी पिता बोल्नुभयो पवित्र आत्मा आउनुभयो वचनले देहधारी रूप धारण गर्यो वी क्यान नट सेपरेट हामी कहिले पनि त्यो कम्पार्टमेन्टलाइज गर्न सक्दैनौँ र तपाईँ र मेरो नयाँ जन्म पनि कसरी भयो कसैले आएर वचन सुनायो वचन हाम्रो भित्र गयो अनि पवित्र आत्माले त्यो वचन काम गर्न लाउनु भयो र पिताको प्रेम हाम्रो हृदयमा खनिन्छ र हामी वचनको शक्तिबाट नयाँ गरी जन्मन्छौँ हाम्रो नयाँ जन्ममा पनि ट्रायुन गॉड इज वर्किङ अनि त्यसपछि अब नयाँ गरी जन्मिसकेको विश्वासीको जीवनमा हामी त वचनबाट जन्म्यौँ जसरी परमेश्वरले यावत थोकर वचनबाटै बनाउनु भयो पिताले बोल्नु भयो र सबै कुरो हुन आयो त्यस्तै किसिमले हामी पनि वचनकै बाट जन्मेका हौँ अब फर्स्ट यूहन्ना 1:12-13 त्यसपछि फर्स्ट पिटर च्याप्टर 1:24-22-23-24-25 सम्मै जेम्स 1:18 विभिन्न ठाउँमा we know we are born again by the power of the word of God त्यति मात्र नभएर we are sustained हामी मात्र होइन हामी सारा ब्रह्माण्ड पनि sustained by the power of his word भने Hebrew chapter 1:1-3 हामीले देख्दछौँ we are sustained by the power of God's word now how does कसरी चाहिँ त्यो परमेश्वरको वचनले हामीलाई सस्टेन गर्दैछ बचाउँदैछ भन्दाखेरि in the presence of the Holy Spirit the word and spirit cannot be divided वचन र आत्मा हामी छुट्याउन सक्दैनौँ हो मानव येशू प्रभु अब किनभने अहिले त प्रभु येशूको मनुष्य स्वभाव पनि छ तपाईले अब थियोलोजी पढ्दै हुनुहुन्छ तपाईले when he became man he literally took human nature upon himself र अहिले पिताको दाहिनेपट्टि बस्नु भएको छ that man Jesus who rose from the dead जुन मुर्दाबाट बौरी उठेर महिमित मानव येशू को स्वरूप पनि डिभाइन जीससमा they are one person two natures उहाँ पिताको दाहिने हातपट्टि बस्नु भएको छ भने त्यस्तै प्रकारले पवित्र आत्मा आज त्यो डिभाइन लोगोसलाई जीवित लोगोस बनाउनको लागि हामीसँगै हुनुहुन्छ Man Jesus is sitting at the right hand of the Father. The living Holy Spirit is in us.
पवित्र आत्मा चाहिँ हामीमा हुनुहुन्छ, चर्चमा हुनुहुन्छ र चर्चबाट परमेश्वरको राज्य विस्तारमा उहाँ नै काम गर्दै हुनुहुन्छ। त्यसै कारण प्रेरितको किताबलाई हामीले अङ्ग्रेजीमा एक्ट्स अफ द अपोस्टल भन्छौँ, तर त्यसको अर्को नाम पनि हामी भन्छौँ एक्ट्स अफ द होली स्पिरिट, पवित्र आत्माको काम। त पवित्र आत्माको काम भन्ने बित्तिकै एउटा दुःखलाग्दो कुरो के छ भने हामीले दुष्ट आत्माको काम पनि देखेका छौँ होइन। प्रभु यीशुले धेरै ठाउँमा गएर भूतहरू निकाल भनेको छ। त्यहाँ थाहा छ, यीशु प्रभुलाई पनि थाहा छ त्यहाँ दुष्ट आत्माको संसार छ। अनि क्रिस्चियनहरूले अब चेलाहरूले गएर ती मानिसलाई दुष्ट आत्माको बसबाट पनि निकाल्नु पर्छ। त्यसै कारण हाम्रो कल्चरमा, संस्कृतिमा धामी झाँक्री पनि छन्, जो सामनिजम भन्ने जुन अङ्ग्रेजी शब्द छ है। अनि कहिलेकाहीँ हामी पवित्र आत्माको कामलाई चाहिँ यस्तो प्रकारले हेरिदिन्छौँ कि धामी झाँक्रीको पारामा गइदिन्छौँ कहिलेकाहीँ। अनि पास्टरले एकदमै चिच्याएर कराएर उफ्रेर गरेर खण्डमा चाहिँ जे दुष्ट आत्मा छिटै जान्छ होला अथवा काम हुन्छ होला भनेर बढी मात्रामा हामी त्यो म्यानिफेस्टेसन अफ द होली स्पिरिटलाई भन्दा पनि म्यानिफेस्टेसन त ठिक हो, तर त्यो यो गर्ने कुरामा बढी जोड दिन्छौँ। पवित्र आत्माको अभिषेक भरिनु, पवित्र आत्माको उपस्थिति भन्नु त बेग्लै कुरा हो, तर त्यहाँ देखाउनु पर्छ, ढ्याङ्ग्रो ठटाउनु पर्ने, गिटार जसरी बजाउनु पर्ने, ड्रम सेट बजाउनु पर्ने, म्युजिक बजाउनु पर्ने, ताकि त्यहाँ एउटा आत्मिक वातावरण आओस्। जस्तै उदाहरणको लागि एउटा बाइबल स्कुलमा 1993 हो, म बाइबल स्कुलमा पढाउँदै थिएँ। बाइबल स्कुलमा पढाउँदाखेरि एउटा विद्यार्थी यो काठमाडौँको दसैँकालीतिर गएछ सुसमाचार सुनाउनको लागि। फर्केर आउँदाखेरि दुष्ट आत्मा लागेर आएछ। अनि बिहानपल्ट च्यापल थियो, च्यापलमा जाने बेला त त्यो उफ्रेर कराएर बडो बवाल गर्न थाले। अनि त्यसपछि त्यो बेलामा च्यापल लिडिङ गर्ने एउटा अर्कै टिचरको जिम्मा थियो। त्यो विद्यार्थीले गएर त्यो टिचरलाई नै आक्रमण गरेर बिचरालाई आपत पराए। पछि हामी 2-3 अरू मित्रहरू पनि त्यहाँ हल्ला सुनेपछि गएर हेर्दाखेरि चुपचाप त्यसपछि त्यो दुष्ट आत्मा यो मान्छेलाई चाहिँ मसँग रिस उठ्यो, यसलाई चाहिँ म निकाल्छु, यो आफै यस्तो उस्तो भनेर बदनाम गरिदियो त्यो अब दुष्ट आत्माले। त पनि त्यो व्यक्ति चाहिँ एकदमै चिच्याएर कराएर धेरै प्रयास त गरेको थियो, तर भएन। तर 2-3 दिन हामी भित्र गएपछि त्यो प्रार्थना गरेर त्यो दुष्ट आत्मा निस्केर गयो। र कहिलेकाहीँ हामी यो बाह्य तामझाम चिच्याउने, कराउने, उफार्ने, लडाउने, पछार्ने कुरालाई बढी जोड दिन्छौँ, तर पवित्र आत्माको वास्तविक उपस्थिति त हामी त मन्दिर हो नि, टेम्पल। तपाईँमा जहाँ जान्छौँ त्यहाँ एक किसिमको स्पिरिचुअल वेट हुन्छ हामीसँग। म त भन्छु कुनै घरमा जाने, विश्वासीको घरमा जाँदाखेरि नै यदि त्यो विश्वासीको घरमा कुनै प्रकारको आत्मिक थिकनेस त्यहाँ महसुस हुन्छ भने हामी जाँदाखेरि त्यो थिकनेस त्यहाँबाट निस्किन्छ। त्यहाँसम्म पवित्र आत्मा हामीमा त्यस्तो किसिमले बास बस्नुहुन्छ कि हामी जान हाम्रो उपस्थिति नै काफी छ त्यहाँ। त्यो हो वास्तविक आत्माले अभिषेक भएको व्यक्तिको सेवकाई। अनि त्यसको लागि फेरि अर्को कुरा भनिहालौँ, द होली स्पिरिट विल नेभर, पवित्र आत्माले कहिले पनि हामीमा त्यस्तो किसिमले काम गर्नुहुन्न यदि यो मन्दिर सफा छैन भने। होली स्पिरिट त्यसलाई भन्दाखेरि यदि मैले पाप गरेको छु, मानिलिनु मेरो विवेक दोषी छ भने I cannot go to the Holy Spirit and say, Holy Spirit, come. I must go to Christ. I must go to the cross. पाप क्षमाको लागि म ख्रिस्टमा जानुपर्ने हो। ख्रिस्ट येशूले मेरो पाप क्षमा गर्नुहुन्छ। अनि क्रुसमा बगेको रगत मेरो लागि काफी भएको कारण unless I go to cross first, I will not enjoy the Holy Spirit. त्यसै कारण you cannot divide the work of the Holy Spirit and work of Christ. जब म कल्भरी क्रुसमा
केन्द्रित भएर क्रुसमा मेरो सबै कुराहरू छ, क्रुस नै मेरो लागि सबै कुरा हो, अनि मेरा पाप अधर्म सबै कुराहरूको समाधान मेरो क्रुस बनेको छ भनेदेखि अनि पवित्र आत्मालाई म स्वीकार अथवा निम्त्याउन सक्छु। पवित्र आत्मा मसँगै हुनुहुन्छ, that he will not act unless I cleanse myself। मेरो हृदय सफा मेरो विवेक जबसम्म यीशुको रगतले शुद्ध हुँदैन तबसम्म पवित्र आत्माको जेन्युन काम त्यहाँ हुँदैन। म देखाउन सक्छु होला, उटपटाङ गर्न सक्छु, कहिलेकाहीँ हेर्नुहोस् म्युजिकमा यस्तो शक्ति छ। एकपटक मैले कहाँ त्यस्तै भन्दाखेरि धेरैको चित्त दुखेको छ। मलाई एउटा सुनसान कोठा दिनुहोस्, एकदमै सेफ इन्भाइरोन्मेन्ट भएको हल दिनुहोस्, अनि राम्रा म्युजिसियन पनि त्यहाँ दिनुहोस्, अनि म त्यहाँ एकदमै म्युजिकद्वारा एकदमै मोटिभेसनल प्रकारले बोल्न थालेपछि त्यहाँ सबै विश्वासहरू प्रार्थना गर्दा लड्न पनि सक्छन्। अनि चुच्याउने, रुने, कराउने, पश्चाताप गर्ने, अनि हेर्दाखेरि पवित्र आत्माको काम जस्तो पनि देखिन्छ। तर त्यहाँ पवित्र आत्माको काम नहुनु पनि सक्छ। म्युजिकको काम हुन सक्छ, मनको काम हुन सक्छ, मानवीय आत्मा। अब तपाईँ रक म्युजिकमा जानुहोस् न, रक कन्सर्टमा मान्छेहरू लडेर बेहोस भएर त्यहाँ त्यत्तिकै यु क्यान नट डिभाइड पवित्र आत्मा र ख्रिस्ट येशूको कामलाई हामी अलग पार्न सक्दैनौँ। ख्रिस्ट केन्द्रित जीवन नै पवित्र आत्माको काम हो। उहाँले हामीलाई येशू ख्रिस्टमा रहनको लागि मद्दत गर्नुहुन्छ। अब खालि येशू ख्रिस्टलाई बिर्सिसक्यो, खालि पवित्र आत्मा, अन्य भाषा, अगमबाणी, चङ्गाई मात्रै गर्यो भने त त्यसपछि त्यो त हामी रङ मिसयुज अफ द वर्क अफ द होली स्पिरिट भइरहेछ, जुन कोरिन्थीको किताबको ठुलो समस्या त्यही हो। त ख्रिस्ट केन्द्रित जीवन नै पवित्र आत्माबाट अगुवाई भएको जीवन हो। पवित्र आत्माको सेवाको मुख्य उद्देश्य नै ख्रिस्टलाई उचाल्नु हो। To glorify the Son, just as the Son glorifies the Father, the Spirit glorifies the Son. मलाई एउटा सुनसान कोठा दिनुहोस्, एकदमै सेफ इन्भाइरोन्मेन्ट भएको हल दिनुहोस्, अनि राम्रा म्युजिसियन पनि त्यहाँ दिनुहोस्, अनि म त्यहाँ एकदमै म्युजिकद्वारा एकदमै मोटिभेसनल प्रकारले बोल्न थालेपछि त्यहाँ सबै विश्वासहरू प्रार्थना गर्दा लड्न पनि सक्छन्। अनि चुच्याउने, रुने, कराउने, पश्चाताप गर्ने, अनि हेर्दाखेरि पवित्र आत्माको काम जस्तो पनि देखिन्छ। तर त्यहाँ पवित्र आत्माको काम नहुनु पनि सक्छ। नेतृत्वमा समस्या आउनुको मुख्य कारण त्यो नेतृत्व कलिङ नभएर करियर भइदियो। त्यसले गर्दाखेरि बढी समस्या आएको। जब मेरो करियर मैले के भयो, अब पास्टर बने, मेरो लागि अब पास्टर केही गरी मैले पास्टरबाट हात धोयो भने मैले जीविकोपार्जन कसरी गर्ने? आफू चाहिँ साह्रै माथि बसेर है त्यो विश्वासहरू यसो गरेर आउँछन्, म पनि हात यसो राख्छु, के देखाउँछ? त्यसले के देखाउँछ? म त एकदमै होली म्यान हुँ, चाहिँ अनहोलीहरू हो, त्यस कारण मैले हात राख्ने बित्तिकै तिम्रो होली हुने हो। त्यो हेर्दाखेरि त राम्रो छ, आदर गरेको भाषा, तर त्यसको स्पिरिचुअल र्यामिफिकेसन धेरै खतरनाक छ। यदि यस भिडियोद्वारा तपाईलाई आशिष मिलेको छ भने कृपया गरी भिडियोलाई लाइक, कमेन्ट, सेयर र सब्स्क्राइब पनि गरिदिनुहोला। धन्यवाद।